हेलो गाइज, आज मेरो बिहानको ब्रेकफास्ट नभएर आज मैले चाहिँ दिनमा लन्च गर्दैछु। यो बिहानको 9 बजेको टाइम हो। मेरो बुढीले मेरो लागि बनाएको, जसमा मेरो बुढीले मेरो लागि साग, मिक्स भेज अनि अन्डा, चटनी अनि कुरकुरे भेन्डी, सलाद अनि प्राउनहरू, जसमा मेरो सुगटिनी छ स्पेशल, राइस अनि दाल अनि नक्कल कुखुराको रस एकदमै मिहिनेतसँग हामीलाई बनाउनु भएको छ। मैले आज खाँदैछु र मेरो साथीहरूले पार्ट 2 को लागि इन्तजार गर्नुभएको थियो। मेरो साथी, मेरो नम्बरीहरूले, विशेष मेरो नम्बरीको लागि चाहिँ हो है। नम्बरीहरू जे जस्तो भयो भने घरको खाना भनेको घरको खाना नै हो। पल्टनको खाना के कस्तो हुन्छ है। बेस्ट कुरकुरे भेन्डी चाहिँ राम्रो छ, जसमा नक्कल कुखुराको रस। घर आउनु पर्यो नम्बरीहरू, नक्कल कुखुराको रस खानुपर्छ। हुनुहोस्। बबाल छ बबाल। यो पो खाना, घरको खाना भनेको। सलाद खानुपर्छ है अलिकति। निम्बु पनि छ है। वाउ, चट्ट लाएर सरप्प हालेर चाहिँ सप्प खानुपर्छ के।